अमेरिकामा किन घट्दैछ मानिसको आयु? यस्ता छन् कारणहरू। पछिल्लो 10 वर्षमा पहिलो पटक अमेरिकामा मानिसको आयुमा ठूलो गिरावट आएको छ। अब अमेरिकामा मानिसहरूको औसत अपेक्षित उमेर वा आयु 76 वर्ष हुनेछ। 2-3 वर्ष अघिसम्म 79 वर्षको हाराहारीमा रहेको थियो। 1900 को सुरुवातदेखि राम्रो चिकित्सा, हेरचाह र औषधिहरूको कारण अमेरिकामा मान्छेको लामो आयु रहेको मानिन्छ। तर पछिल्ला केही वर्ष यता यो घट्न थालेको छ। विश्लेषक वा अध्येताहरूले यो पनि भन्ने गरेका छन् कि अमेरिकामा आयु घट्नुको कारण कोरोना महामारी हो, तर यो यकिन भने भएको छैन। अमेरिकीहरूको औसत अपेक्षित आयु घट्नुका पछाडि केही थप चिन्ताजनक कारणहरू पनि देखा परिरहेका छन्। यसको असर विशेष गरी युवा वर्गमा देखेको पाइन्छ। आज हामी अमेरिकामा मानिसहरूको औसत अपेक्षित आयु किन घट्दैछ भन्ने विषयमा परिचर्चा गर्नेछौँ। 2020मा कोरोना भाइरसको महामारी धेरै देशहरूमा राजनीतिक मुद्दा बनेको थियो, तर सबैभन्दा बढी अमेरिकामा यसको राजनीतिकरण भयो। अमेरिकामा केही मानिसहरू खोप लिन हिचकिचाइरहेका थिए र कोभिड सम्बन्धी नियन्त्रणहरूको विरोध पनि गरिरहेका थिए। त्यसैले जनसङ्ख्याको अनुपातमा हेर्दा कोभिड महामारी फैलिएको 3 वर्षमा अमेरिकामा अन्य धनी देशको तुलनामा धेरै मानिसको मृत्यु भएको छ। अमेरिकामा हालसम्म कोभिडका कारण मृत्यु हुनेको सङ्ख्या 10 लाख नागेको छ। निसन्देह यो पछिल्लो केही वर्षहरूमा अमेरिकामा मानिसहरूको असामयिक मृत्युको मुख्य कारणहरूमध्ये एक हो, तर त्यहाँ अन्य कारणहरू पनि छन्। सान फ्रान्सिस्को प्रेसिडियो ग्रेजुएट स्कुलका प्रोफेसर तथा अनुसन्धानता जेरेमी नेका अनुसार प्राय प्रत्यक्ष जीवन प्रत्याशासँग सम्बन्धित छ। प्रोफेसर नेका अनुसार आम्दानी, आवास, शिक्षा र हिंसात्मक अपराध जस्ता मुद्दाहरूले मानिसको अपेक्षित आयुलाई असर गर्छ। यदि तपाईँ पिछडिएको र हिंसा प्रभावित क्षेत्रमा बस्दै हुनुहुन्छ भने तपाईँ 65 वर्षसम्म बाँच्न सक्नुहुन्छ, र यदि तपाईँ राम्रो क्षेत्रमा बस्दै हुनुहुन्छ भने तपाईँ 89 वर्षसम्म बाँच्न सक्नुहुन्छ। यसको मतलब यी चिजहरूले तपाईँको उमेर 20 वर्षले बढाउन वा घटाउन सक्छ। यसका कारणले गर्दा अमेरिकामा विगत 40 वर्षमा विभिन्न क्षेत्रमा अपेक्षित आयुमा 20 वर्षको फरक रहेको प्रोफेसर निएको दाबी छ। जेरेमी ने विश्वास गर्छन् कि अमेरिकाका क्षेत्रहरू बीचको जीवन प्रत्याशामा यो भिन्नता पनि यी क्षेत्रहरूमा उपलब्ध चिकित्सा सेवाहरूमा ठूलो भिन्नताको कारण हो। मेडिकेड कार्यक्रम अमेरिकामा गरिब मानिसहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न 60 वर्ष अघि सुरु गरिएको थियो। 20 वर्ष अघि राष्ट्रपति बाराक ओबामाको शासनकालमा यस योजनालाई अझ बढी जनतासम्म पुर्याउने गरी विस्तार गर्ने व्यवस्था गरिएको थियो, तर प्रत्येक राज्यलाई यसको कार्यान्वयनको बारेमा आफै निर्णय गर्ने अधिकार थियो। 10 अमेरिकी राज्यहरूले यो योजना विस्तार गर्न ल्याइएका परिवर्तनहरू लागू गर्न अस्वीकार गरे। सो योजना लागू गर्ने राज्यहरूले प्रति 1 लाख मानिसहरूमा 200 जनाको ज्यान बचाउन सफल भएको जेरेमी नेले बताए। साथै असामयिक मृत्युदर पनि 50% घटेको थियो। उनका अनुसार यो केन्द्रीय योजना हो। उनले लागू नगरेका राज्यहरूमा मानिसहरूको औसत उमेरमा प्रभाव परेको छ। गरिब समुदायका मानिसहरूको औसत उमेर कम रहेको अनुसन्धान सङ्ख्याले देखाएको छ। अश्वेत अमेरिकी र ल्याटिन अमेरिकी मूलका हिस्पैनिकहरूको औसत उमेर गोरा अमेरिकीहरूको भन्दा कम रहेको पाइएको छ। आय र रेस पनि आयु प्रत्याशासँग सम्बन्धित रहेको प्रोफेसर निएको दाबी छ। दुर्भाग्यवश काला अमेरिकीहरू प्राय सेतो अमेरिकीहरूभन्दा कम आय हुने गरेको उनीहरूको दाबी छ। प्रोफेसर नेका अनुसार विशेष गरी देशको दक्षिणी भागमा अश्वेत मानिसहरू गोराभन्दा 5 वर्ष कम बाँच्छन्। कोभिड महामारीका कारण अमेरिकामा मानिसको अपेक्षित आयु घटेको छ, तर त्यो बिना पनि अश्वेत मानिसको अपेक्षित आयु न्यून रहेको छ। अमेरिकामा आयु घट्नुको अर्को कारण अपराध र कैद हो। जेरेमी ने भन्छन् कि समाजमा असमानताले पनि यसमा ठूलो प्रभाव पारेको छ। उदाहरणका लागि फ्लोरिडा राज्यका केही भागहरूमा जीवन प्रत्याशा उच्च छ, जहाँ मानिसहरूले राम्रोसँग खान्छन् र व्यायाम गर्छन्, तर प्रदेशको युनियन काउन्टीको अवस्था निकै नाजुक छ। राज्यको सबैभन्दा ठूलो कारागार पनि त्यही छ। जेलमा परेका धेरैको सानै उमेरमा मृत्यु हुन्छ। जीवन प्रत्याशामा गिरावटको अर्को कारण युद्ध पनि हो। विगत 20 वर्षदेखि अमेरिका इराक र अफगानिस्तानमा लामो समयसम्म युद्धमा संलग्न छ। त्यसअघि भियतनाममा 20 वर्ष लामो युद्धमा 58,000 अमेरिकी मारिएका थिए, जसको अमेरिकी समाजमा गहिरो प्रभाव परेको थियो। तर त्यहाँ अर्को ठूलो कारण छ, जसको कारण अमेरिकामा हरेक वर्ष सयौं मानिसको मृत्यु हुन्छ।
हतियार र मास सुटिङ अमेरिकामा रहेका वर्ष सामूहिक गोलीकाण्डका घटनामा हजारौंको ज्यान जाने गरेको छ। सन् 2021मा अमेरिकामा 48,000 मानिसको गोलीका कारण मृत्यु भएको थियो। पछिल्ला केही वर्ष यता यो बढेको छ। अमेरिकामा सेन्टर फर इन्जुरी प्रिभेन्सन एन्ड कन्ट्रोल स्थापना गर्न प्रमुख भूमिका खेलेका डाक्टर मार्क रोजेनबर्ग भन्छन्, अमेरिकामा 1 वर्षदेखि 17 वर्षसम्मका मानिसको मृत्युको सबैभन्दा ठूलो कारण राइफल र रिभल्भर जस्ता हतियार हुन्। बन्दुक हिंसामा वृद्धि हुनुको एउटा कारण विगत केही दशकहरूमा यी हतियारहरूको बिक्रीमा ठूलो वृद्धि भएको हो। अहिले अमेरिकामा आम जनताको हातमा लाखौं हतियार आइसकेका छन्। उनका अनुसार मानिसहरूले घरमा बन्दुक राख्छन् जुन कहिलेकाहीँ परिवारका छोराछोरीको हातमा जान्छ र अनायासै गोली लाग्ने गर्छ, जसका कारण मानिस घाइते वा मारिन्छन्। धेरै युवाहरूले अवैध रूपमा हतियार लिएका छन्। तिनीहरूमध्ये धेरै गरिबी र मानसिक रोगले सताएका छन् र दिक्क भएका अरूलाई र कहिलेकाहीँ आफूलाई समेत निशाना बनाउँछन्। मानिसहरूले आफ्नो सुरक्षाको कारणले घरमा हतियार राख्छन्, तर त्यसले आफू र समाजको लागि खतरा बढाउँछ। जति धेरै बन्दुकहरू छन् त्यति नै धेरै अपराधहरू बढ्दै जानेछन्। अर्को अचम्मको कुरा के छ भने गोरा समुदायका मानिसहरूभन्दा कालो समुदायका मानिसहरू बन्दुक हिंसाबाट बढी प्रभावित छन्। डाक्टर मार्क रोजेनबर्गका अनुसार एटलान्टामा हिंसाबाट मर्ने 18 देखि 24 वर्षका काला मानिसहरूको संख्या गोरा मानिसहरूको भन्दा झन्डै दोब्बर भएको फेला परेको छ। यसले देशको न्याय प्रणालीमा गम्भीर प्रश्न खडा गरेको छ। डाक्टर मार्क रोजेनबर्गका अनुसार यो अमेरिकामा जीवन प्रत्याशा घट्नुको प्रमुख कारण हो, किनभने यसले युवाहरूलाई सबैभन्दा बढी असर गर्छ। अपेक्षित आयु अवधिमा हतियारहरूबाट हुने हिंसाको प्रभाव बुझ्नका लागि यो पनि एउटा मापदण्ड हो। हतियार बाहेक देशको अपेक्षित जनजीवनमा गहिरो प्रभाव पार्ने अर्को कुरा पनि छ, ड्रगको ओभरडोज। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोलले एक चकित पार्ने प्रतिवेदनमा गत वर्ष लागु औषधको ओभरडोजका कारण देशमा 1,08,000 भन्दा बढीको ज्यान गएको जनाएको छ। यो 2020 को तुलनामा 50% भन्दा बढी हो। वेस्ट भर्जिनिया युनिभर्सिटीको स्कुल अफ मेडिसिन प्रोफेसर जुडिथ फेनबर्गले सन् 1980 को दशकदेखि संयुक्त राज्य अमेरिकामा लागु औषधको लत र एड्सको फैलावटको बारेमा व्यापक अनुसन्धान गरेका छन्। उनले सन् 2005मा सिनसिनाटीमा हेरोइन इन्जेक्सन सम्बन्धी रोगका केही घटनाहरू देखेका थिए, जसले उनलाई अचम्मित तुल्यायो, किनभने त्यति बेलासम्म अमेरिकाको त्यो भागमा हेरोइनको प्रयोगको खासै चर्चा थिएन। उनका अनुसार अमेरिकामा यो समस्या चाँडै फैलिएको हो। सन् 1980 को दशकमा ठूला शहरहरूमा लागु औषधको लत बढी थियो, तर अब लागु औषधको लत अमेरिकाभर फैलन थालेको छ। यो लत साना शहरका मजदुरहरूमा पनि फैलिएको थियो, तर ती मानिसहरूले हेरोइन जस्ता औषधि मात्र नभई निरन्तर दुखाइको उपचारका लागि चिकित्सकले सिफारिस गर्न थालेका औषधि पनि सेवन गरिरहेका छन्। यी ओपियोइडहरूमा बिरामी, लत वा निर्भर हुने सम्भावना धेरै कम हुने चिकित्सकहरूले बताएका छन्। पछि थाहा भयो कि डाक्टरहरूको यो सल्लाह पुरै गलत थियो। जुडिथ फेनबर्ग भन्छन् कि बिरामीहरूलाई उचित अनुसन्धान नगरी यी औषधिहरूको लागि प्रिस्क्रिप्सन दिन थालेपछि सङ्कट अझ गम्भीर भएको छ। उनले वेस्ट भर्जिनियाको दक्षिणी क्षेत्रमा क्रमिक नामको एउटा सानो सहर रहेको र त्यहाँको जनसङ्ख्या 392 रहेको र त्यहाँ ओपियोइड सजिलै पाइने औषधि पसल रहेको बताए। यस पसल बाहिर मानिस र सवारी साधनको लामो लाइन लाग्थ्यो। यो पसलबाट ओपियोइड सजिलै किन्न सकिन्छ भन्ने कुरा स्थानीय मात्र होइन, नजिकका सहरका मानिसहरूलाई पनि थाहा भयो। 392 जना मात्रै बस्ने सहरमा यो पसलले 4 वर्षमा करिब 1.25 करोड ओपियोइड चक्की आपूर्ति गरेको थियो। जुडिथ फेनबर्ग भन्छन् कि महामारी द्रुत रूपमा फैलियो र धेरै समुदायलाई टुक्रा टुक्रा पार्यो। विभिन्न राज्यको सङ्ख्या हेर्दा यसको प्रभाव अनुमान गर्न सकिन्छ। वेस्ट भर्जिनियामा विगत 10 वर्षमा यी ओपियोइड्सबाट सबैभन्दा धेरै मृत्यु भएको छ, जसका कारण यहाँ प्रति 1 लाखमा 90 जनाको मृत्यु हुने गरेको छ। यसमा कुनै शङ्का नै छैन कि ओपियोइड महामारीले अमेरिकीहरूको जीवन प्रत्याशामा गहिरो प्रभाव पारेको जुडिथ फेनबर्गको दाबी छ। सन् 2022मा 1 वर्षमा लागु औषधको ओभरडोजका कारण मृत्यु हुनेको सङ्ख्या 1 लाख नागेको छ, अर्थात् गोलीबारीमा ज्यान गुमाउनेको सङ्ख्याभन्दा दोब्बर बढी हो। क्यान्सर र हृदय रोगबाट मृत्यु। कोभिड महामारीका कारण अमेरिकामा 3 वर्षमा 10 लाखभन्दा बढीको मृत्यु भएको छ, तर देशका जनताको अपेक्षित जनजीवनमा गम्भीर असर पार्ने अन्य रोगहरू पनि छन्। हार्वर्ड विश्वविद्यालयका स्वास्थ्य अर्थशास्त्रका प्राध्यापक इलेन माराका अनुसार
अमेरिकामा क्यान्सर र हृदय रोगबाट हुने मृत्युको सङ्ख्या बढ्दै गएको छ र यसबारे कुरा भइरहेको छैन। जबकि यी रोगबाट हुने मृत्युको सङ्ख्या लागु पदार्थको ओभरडोज, आत्महत्या र मदिरा सेवनका कारणले भन्दा धेरै छ। उनका अनुसार क्यान्सर र मुटु रोगबाट मृत्यु हुनेको सङ्ख्या दोब्बर छ। क्यान्सर र मुटु रोगबाट अमेरिकामा हरेक वर्ष 6 लाखभन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। यो सङ्ख्या क्रमशः बढ्दै गएको छ। प्राय मोटोपनाको समस्या अपेक्षित आयु घट्नुसँग पनि जोडिएको हुन्छ। एलिन माराका अनुसार मोटोपनले समस्या बढाउँछ, तर धेरै पटक यसतर्फ ध्यान दिँदा अन्य समस्याबाट ध्यान हट्छ। हृदय रोगीहरूमा मोटोपनाका कारण जोखिम निश्चित रूपमा बढ्छ, तर यो अपेक्षित जीवनमा कमीसँग सम्बन्धित हुन्छ कि हुँदैन भन्न सकिन्न। प्रोफेसर जेरेमी नेले भनेका थिए कि स्वास्थ्य सेवा सबैका लागि उपलब्ध छैन, विशेष गरी गरिबहरू, र यो जीवन प्रत्याशा घट्नुको प्रमुख कारण हो। एलिन माराको पनि यस्तै धारणा छ। मेडिकेयर जस्ता कार्यक्रमहरूले जीवन बचाउन सक्छ भन्ने धेरै प्रमाणहरू छन्, तर यो योजनाको विस्तार अमेरिकाका सबै राज्यमा लागू नभएको एलिनको दाबी छ। यसलाई लागू नगर्ने राज्यहरूमा मृत्युदर बढिरहेको उनले बताए। अमेरिकामा चिकित्सा बिमा भएका व्यक्तिहरूले कहिलेकाहीँ सहभुक्तानीको प्रावधान अन्तर्गत उपचारको केही रकम आफै तिर्नुपर्छ। एलिन मारा भन्छन् कि मानिसहरूलाई हृदयघात भएको छ जस्तो लागे पनि आकस्मिक अस्पताल जान डराउँछन्। औषधि महँगो भएका मानिसहरूले औषधिको सेवन कम गर्छन्, जसले गर्दा उनीहरूमा घातक असर पर्छ।